एक्चुअली यो गीत छ नि, एक्चुअली यो गीत मैले एकदम बेस्ट गाएको, किन थाहा छ? जस्तै होइन, यिनीहरूले कन्टिन्यू तिमी छौ र खुसी छ यो मन छातीभित्र तिमी नै तिमी छौ, सोह्र बिट भन्दा नि बढी सिमसिमे पानीमा त्यसपछि लय भनेपछि अलमोस्ट 24 बिट कन्टिन्यू गएको छ होइन. तर जब स्टुडियोमा हामी यो गीत गाउँछौँ नि, हामी टेक लिली गएको हुन्छ कन्टिन्यू, त्यो गीतमा हामीले त्यो भोइस टिप्न सक्नु भनेको
हामीले सास फेर्न सक्दैन है, सास त्यति धेरै तान्न नै सक्दैन, तर बिच बिचमा सास फेर्नलाई जान्नुपर्छ, म जान्दिनँ त्यो कारणले गर्दा सक्दिनँ क्या म, तर इट्स गुड, आइ एम सेटिस्फाई विथ दिस सङ, आई डोन्ट नो वाट्स अबाउट यु, यु गुना कमेन्ट मी, ओके कमेन्ट गर्नुहोस्। मैले गाएको गीत राम्रो भयो कि भएन, मलाई चाहिँ एकदम खुसी लाग्यो, मैले चाहिँ गाउन सकेँ यो गीत चाहिँ, तर अघिको गीत छ नि नाम्लोमा नाम्लो बारी, यो गीत चाहिँ मैले धेरै नसुनेर होला, मैले त्यो घुमाउने तरिकाहरू मलाई थाहा छैन होइन, त्यसको सुर बिग्रियो क्या, सुर र ताल बिग्रियो, त्यही कारणले गर्दा त्यो गीत गाउन सकेन मैले। ओके आई ट्राई बेस्ट नेक्स्ट टाइम, मलाई कति राम्रो देखेको आज, हाउ ब्युटिफुल आई एम, आई एम टु मच ब्युटिफुल, तिर्सना बुढा थुकी इज ब्युटिफुल, वाउ तिर्सना, हाउ ब्युटिफुल तिर्सना बुढा थुकी, हाँ।